आयहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल गुड मर्निंग नेपाल गुड मर्निंग नेपाल गुड मर्निंग नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, गुड मर्निंग। नमस्कार, गुड मर्निंग, शुभ प्रभात। कान्तिपुर टेलिभिजनको बिहानी सो गुड मर्निंग नेपालमा तपाईँलाई स्वागत छ। म सबिना कार्की सदाझैँ आज हामी उपस्थित भइसकेका छौँ। म विकास थपलिया। सबिना, मान्छे सबैजना धन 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 भनेर पछाडि लागिरहेका हुन्छन्, तिमीलाई के लाग्छ सबैभन्दा ठुलो धन के हो? अहिलेको सिचुएसनमा त सबैजनाले बुझि पनि सक्नुभयो होला होइन, सबैभन्दा ठुलो भनेको स्वस्थ हुनु रहेछ। हामी यदि स्वस्थ भयो भने हामीले धन विद्या जति पनि लग्जरियस लाइफ आर्जन गर्न सक्छौँ। त्यसैले मानिसको सबैभन्दा ठुलो सम्पत्ति भनेको स्वस्थ जीवन हो जस्तो लाग्छ मलाई। किनभने हातमा जतिसुकै पैसा होस् होइन, तर ऊ स्वस्थ छैन भने त्यो पैसा कुनै काम छैन। आज हामी यही टपिकमा कुराकानी गर्नेछौँ। केही बेरपछि सुरुवातमा लागौँ माई मर्निङतर्फ, जहाँ सुन्दर तस्विर र एउटा दृश्य पनि लिएर आएका छौँ। पहिलो तस्विर राख्न चाहन्छौँ, यो पठाउनु भएको छ दिनेश बुढाथोकीजीले पठाउनु भएको छ सिद्धेश्वरबाट, पाल्पा रैनादेवी गाउँपालिका सिद्धेश्वर साउने गाउँबाट को यो दृश्य राख्नु भएको छ। उहाँ लेख्नुहुन्छ, सानो आगोको झिल्कोले पुरै जङ्गल जलाउन सक्छ भने सानो कुराले पनि खुसी हुन सक्छौँ। सो बी ह्याप्पी, किप स्माइलिङ, गुड मर्निङ भनेर लेख्नु भएको छ। सुन्दर दृश्य पठाउनु भएको छ। त्यसै गरी हामीसँग एउटा निकै नै राम्रो अलिकति हेर्दाखेरि पनि आनन्द हुने खालको एउटा फ्रेस हुने खालको भिडियो छ विकास। हामीले चाहिँ यो चाहिँ रोइटर्सले पठाएको फुटेज हो हामीलाई, र यो चाहिँ पेन्गुइनको स्टेडियम भ्रमण भनेर टाइटल दिएको छ होइन। यो अमेरिकाको नेसनल फुटबल लिग क्लब सिकागो बियर्सको मैदान हो, सोल्डर फिल्ड भन्ने, जहाँ चाहिँ तिनवटा पेन्गुइन लेजी, ड्रविन, टोम्बो र चार्लट नामका पेन्गुइनले मैदान भ्रमण गर्दैछन्। एकैछिन हामी यो दृश्य हेरौँ। यसमा चाहिँ के रहेछ भने चराहरूलाई पनि जुन केजमा बसिरहेको हुन्छ उनीहरू होइन, विभिन्न समयमा बेला बेलामा उनीहरूको चाहिँ एउटा रेगुलर रुटिनमा पर्ने रहेछ क्या, यो बाहिर अलिकति नेचरसँग पनि घुलमिल होस् भनेर। र उनीहरूलाई के यो केजबाट त्यहाँ सिकागोले अब त्यहाँको एउटा फुटबल खेल खेल्नु अघाडि चाहिँ त्यो पेन्गुइनहरूलाई त्यहाँ मैदानमा लगेको रहेछ। यसो कुनै सन्देश पनि छ, सन्देश दिन खोजेका छन् उनीहरूले चराहरूलाई चाहिँ, अब उनीहरूको जुन नेचुरल हो होइन, यसो बर्ड हो, नेचुरल नेचरसँग पनि उनीहरू चाहिँ साक्षात्कार हुनुपर्छ भन्ने खालको हिसाबले रेगुलर रुटिनमा नै उनीहरूलाई चाहिँ त्यस्तो स्टेडियमहरू लाने, अरू स्टेडियमहरू पनि घुमाउने गर्ने गरिएको रहेछ। एकदमै रमाइलो लाग्यो। यस्तै एउटा तस्विर छ, यो चाहिँ हामीले ट्रेनिङ टुडेबाट को लागि लिएका छौँ। विभिन्न संसार माध्यमहरूबाट हामीले यी सामग्रीहरू लिने गरेका छौँ। र पहिलो कान्तिपुर दैनिकमा बिजु महर्जनजीले खिच्नुभएको तस्विर कान्तिपुर दैनिकमा आज छापिएको छ। यो चाहिँ हो बिहानी पख हुस्ले ढाकिएको काठमाडौँको टौदहको हो तस्विर हो। यो इतिहासमा उल्लेख भएअनुसार चाहिँ उपत्यकाको पानी चुबार हुँदै बाहिरिने क्रममा बनेको यो दहको नाम नेवारी भाषामा त दह अर्थात् ठुलो पोखरीबाट अपभ्रंश हुँदै टौदह भएको हो भन्ने भनाइरहँदै आएको छ। र हिउँदमा जाडो छल्न साइबेरियादेखिका चाहिँ कम चिसो भएका विभिन्न भूभागमा पुग्ने चराहरू पनि यहाँ आइपुग्छन्। र टौदहमा बिहान पख कुहिरो लागेको बेलामा ठुलो दह पनि छ टौदह। पुगेको छैन तिमी? म छैन काठमाडौँ छ अथवा नेपालको कुनै पनि भूभागमा छ भने एकचोटि काठमाडौँ आउँदाखेरि टौदह चाहिँ जानु होला। यहाँ साइबेरियादेखिको चरा आइसकेको छ, हामी किन जाने होइन? त्यसरी अर्को तस्विर, अर्को ट्रेनिङ टुडेमा के छ विकास? स्वास्थ्य कर्मीहरूको यो चाहिँ वीर हस्पिटलका स्वास्थ्य कर्मीहरू आन्दोलनरत रहेका छन्। र लामो समयदेखि मैले यो समाचार देखेको चाहिँ करिब एक महिनाभन्दा लामो समयदेखि भइसकेको छ। उनीहरू चाहिँ आफूलाई एउटा सामान्य आधारभूत कुराहरू हुन्छ नि, पिपिईलाई लिएर उनीहरू चाहिँ आन्दोलन गरिरहेका छन् पिपिई पाउनु पऱ्यो भनेर, अथवा उनीहरूका चाहिँ छ नि तलब भत्ता कुराहरू पनि छन्, ती कुराहरू पनि नपाएको कुराहरू छन्। यी यावत कुरालाई अहिलेसम्म सरकारले सम्बोधन गरेको छैन, किन सम्बोधन गरेको छैन? फेरि सरकारले चाहिँ कोभिड नियन्त्रणमा हामीले निकै राम्रो काम गरेका छौँ, स्वास्थ्य कर्मीलाई राम्रोसँग परिचालन गरेका छौँ,
भनिरहेका छन् र देशको प्रमुख स्वास्थ्य केन्द्र वीर अस्पताल भनेको चाहिँ एउटा ऐतिहासिक अस्पताल पनि हो त्यो अस्पतालका स्वास्थ्यकर्मीहरू यसरी चाहिँ आन्दोलन गर्नुपर्ने अवस्थामा आउनु भनेको चाहिँ कतिको लाजमर्द शर्म आउने कुरा हो सबैलाई छर्लङ्गै छ उहाँको त्यो जुन प्ले कार्ड बोक्नु भएको छ त्यसमा एक स्वास्थ्यकर्मी बाँचे सयौँ बिरामी बाँच्न सक्छन् भनेर लेख्नु भएको छ सबैभन्दा यो झन् महामारीको बेलामा त स्वास्थ्यकर्मीलाई राम्रोसँग उहाँको सेवा सुविधा बढायो भने धेरै बिरामीहरूले त्यसबाट लाभ पनि लिन सक्नुहुन्छ त्यसै गरी अर्को रहेको छ विकास ट्रेनिङ टुडेमा हामीले लिएका ओह्रालो लाग्दै वैद्य खान औषधि उत्पादन ठप्प यो अलिकति के अलिकति एक्सप्लेन गरौँ विकास यो चाहिँ सिंहदरबार वैद्य खाना विकास समिति जहाँबाट चाहिँ विभिन्न खालका आयुर्वेदिक औषधिहरूको उत्पादन हुँदै आएको छ र अहिले तिमी हेर्न सक्छौ निजी आयुर्वेदिक कम्पनीहरूले नेपालमा कब्जा जमाइसकेका छन् चाहे त्यो हामी बढी रूपमा प्रयोग गर्ने च्यवनप्रासदेखि होस् अथवा शिलाजित अथवा यस्ता आयुर्वेदिक औषधिहरूमा निजी कम्पनीहरूले कब्जा जमाइसकेका छन् सिंहदरबार वैद्य खानाले उत्पादन गर्ने त्यस्ता आयुर्वेदिक औषधिहरू जो मानिसहरूले अहिलेसम्म पनि खोजी खाने गर्दछन् केही दिन अघि मात्रै म पनि यो जाडोयामा अलिक बढी उपयोगी हुने कारणले गर्दाखेरि पनि च्यवनप्रास लगायतका केही औषधिहरू किन गएका थिएँ गएको थिएँ सिंहदरबार वैद्य खानाकै आसपासका ती मेडिकल पसलहरूमा गएको थिएँ त्यहाँ चाहिँ मानिसहरूको चाहिँ यति धेरै थिए कि उनीहरू यो सिंहदरबार वैद्य खानाले उत्पादन गर्ने खास गरी च्यवनप्रास शिलाजित लगायतका औषधिहरू किन्नको लागि मानिसहरूको भिड नै थियो तर कसैले पनि पाएनन् किनकि अहिले त उत्पादनै बन्द भइसकेको रहेछ उत्पादनै नभएको रहेछ अहिले करिब एक महिनादेखिबाट यसको उत्पादनै भएको रहेछ यो भन्न खोजेको के भन्दाखेरि निजी आयुर्वेदिक औषधि उत्पादकहरूले बजारमा चाहिँ कब्जा जमाइसकेका छन् मानिसहरू अझै पनि मानिसहरू सिंहदरबार वैद्य खानाले उत्पादन गरेका ती औषधिहरू नै चाहन्छन् गुणस्तरीय छ भन्छन् तैपनि किन उनीहरूले उत्पादन गरेका छैनन् कतिपय यहीँका कर्मचारीहरू के आशंका गर्छन् भने कतै यो सिंहदरबार विकास समिति छ यसका चाहिँ कतिपय कर्मचारीहरूको साँडगाँठ अरू निजी कम्पनीसँग छैन भनेर समेत आशंका गर्न थालिसकेका छन् हामी विगतमा पनि हेर्न सक्छौँ कि चिनी कारखाना भयो त्यसै गरी रबर कारखाना भयो लगायतका अरू यो जुत्ता कारखाना भयो होइन यी कारखानाहरू जो राम्रो थिए गुणस्तर थिए जनताले चाहिरहेका थिए उनीहरूले सरकारी उत्पादनै खरिद गरेर चाहिँ प्रयोग गर्थे तर बन्द गर्ने अवस्थामा आइसक्यो र आज यो आशंका गर्न सक्छौँ कि सिंहदरबार वैद्य खाना विकास समिति पनि कतै यही षड्यन्त्र अन्तर्गत भइरहेको त छैन भनेर नहोस् हामी खबरदारी पनि गर्न चाहन्छौँ अर्को कार्टुन रहेको छ एउटा रवि मिश्रको अब यो कार्टुनले नै सबै कुरा भनिसकेको छ त्यही पनि यहाँ लेखेको कुरा पढौँ सरकारको लोकप्रियताबाट आत्तिए सरकार भन्दैछ र कोरोना भाइरस चाहिँ अन्य अन्त खोप ल्याएर मार्ने भए यिनले हँसाएरै मार्ने भए सरकारले हँसाएरै मार्ने भए यतिभन्दा बढी नबोल्नु अब बोल्ने कार्टुनले नै सबै कुरा भनिसकेको छैन सो आजको लागि हाम्रो माई मर्निङ्स र ट्रेनिङ टुडेको सामग्री यति नै माई मर्निङ्सको लागि यहाँहरूले हामीलाई तस्विर दृश्य यहाँसँग जे सामग्री हुन्छ हामीलाई पठाउन सक्नुहुन्छ त्यसको लागि सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनुहोस् तस्विर दृश्य मात्र होइन सल्लाह सुझाव प्रतिक्रिया तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ के गर्दा राम्रो हुन्छ हामी त माध्यम मात्रै हौँ होइन दर्शक यहाँहरूकै लागि बनाएको सो हो यो र त्यस्ता सल्लाह सुझाव छन् भने पनि हामीलाई लेखेर पठाउनुहोस् त्यसको लागि हाम्रो सामाजिक सञ्जालमा जोडिनुहोस् केटिभी हाम्रो फेसबुक पेज रहेको छ ktv.gmn गुड मर्निङ नेपालको सर्ट फर्म त्यहाँ गएर तपाईँले लेख्न सक्नुहुन्छ फोटो वा तस्विर दृश्यहरू मेन्सन गर्न सक्नुहुन्छ त्यस्तै तपाईँ ट्विटर चलाउनुहुन्छ भने हाम्रो ट्विटर ह्यान्डल रहेको छ @officialgmnepal र त्यसै गरी तपाईँले हाम्रो कान्तिपुर टेलिभिजनको फेसबुक पेज आवर केटिभीमा पनि मेन्सन गरेर पठाइदिनु भयो भने हामी पक्कै पनि त्यहाँबाट तस्विर ल्याउनेछौँ र प्रसारण गर्नेछौँ र तपाईँले त्यहाँ यी तिनवटा मिडियमहरू छन् सोसल मिडियमहरू छन् त्यसमा कुनै पनि सल्लाह सुझाव छन् अथवा हामीले उठाइदिनु पर्ने त्यस्ता विषयवस्तुहरू तपाईँ लेख्नुभएको छ भने त्यो पनि हामीलाई सुझाव दिन सक्नुहुनेछ आज हामीले सुरुमा पनि कुरा गऱ्यौँ होइन स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो भनेर त्यो त अब सबैजना मानिसहरूलाई कति मानिसहरूलाई चाहिँ त्यो स्वास्थ्य बिग्रिसकेपछि रोग लागिसकेपछि त्यो रियलाइज हुन्छ भने कति मान्छेहरू जो चाहिँ सचेत हुनुहुन्छ उहाँहरू चाहिँ रोग लाग्नै नदिनप्रति सचेत हुनुहुन्छ होइन आज हामी एउटा यस्तै विषयमा कुराकानी गर्दैछौँ प्राकृतिक चिकित्साको विषयमा अब धेरै सुनि त राखिन्छ होइन यो प्राकृतिक चिकित्साको बारेमा तर यो के हो कसरी प्रयोग हुन्छ कसरी हाम्रो जीवन उपयोगी हुन्छ यो हाम्रो जीवनशैलीसँग जोडिएको कुरा पनि हो र यस विषयमा अब मलाई पनि त्यस्तो धेरै थाहा छैन थोरै मानिसहरूलाई मात्र थाहा छ र हामीले एउटै कुरा चाहिँ के सुन्दै आइरहेका छौँ भने प्राकृतिक चिकित्सा रोगमुक्त जीवनको सूत्र भन्ने चाहिँ पहिलेबाट सुन्दै आइरहेका छौँ यो के हो यो विषयमा कुराकानी गर्नेछौँ ब्रेकपछि गुड मर्निङ नेपालमा ब्रेकपछि पुनः स्वागत छ
सबिना मानिसहरू रोग लागिसकेपछि अस्पताल जान्छन् तर रोग लाग्न नदिनु नै सबैभन्दा बुद्धिमत्तापूर्ण कार्य हो होइन त्यसका लागि आजकल मानिसहरू योगा जाने गर्छन् र योगा पनि प्राकृतिक चिकित्सा अन्तर्गत नै पर्दछ र प्राकृतिक चिकित्सा भन्ने बित्तिकै खानपिनका कुराहरू होइन शारीरिक अभ्यासका कुराहरू आउँछन् जसमा योगा लगायतका कुराहरू आउँछन् मसाजका कुराहरू आउँछन् सात्विक भोजनका कुराहरू छ त्यसमा होइन यी यावत कुराहरू प्राकृतिक चिकित्सा हो जो हाम्रो पूर्वीय दर्शन छ पूर्वीय दर्शनमा हामी सदैवदेखि चाहिँ हामी यसलाई प्रयोगमा ल्याइरहेका छौँ यो एउटा विश्वसनीय भरपर्दो एउटा स्वास्थ्य उपचारको एउटा पद्धति पनि हो जसलाई हामीले धेरैले अहिले थाहा छैन अहिले हामी चाहिँ सानो टाउको दुख्ने बित्तिकै पनि मेडिकलमा जाने एउटा ट्याब्लेट किने खाने निको हुने तर त्यसको दुर्गामी असर चाहिँ बारेमा चाहिँ नसोच्ने खालका प्रवृत्तिहरू जुन छन् तर हामी प्राकृतिक चिकित्सालाई यो पद्धतिलाई अप्नाउन सक्यौँ भने हामी चाहिँ दीर्घ रोगहरूबाट बस्न सक्छौँ भनेर यसलाई प्रयोग गरिरहेका मानिसहरू आफ्नो अनुभव व्यक्त गर्छन् जस्तो अब मानिसहरूको रोग हामीलाई जति गाह्रो हुन्छ होइन त्यसको विभिन्न कारणहरू हुन्छन् होइन जस्तो प्राकृतिक चिकित्साले जस्तो अब हामीले सुनितर आएका छौँ तर यो के हो भन्न खोज्ने प्रयास आफ्नो जीवनमा त्यसलाई कार्यान्वयन गर्ने प्रयास हामी धेरैले गरेका छैनौँ होइन त्यो गर्दाखेरि त्यसको कुनै हानि पनि छैन जस्तो तनाव व्यवस्थापन हामीले आफ्नो तनाव व्यवस्थापन गऱ्यौँ भने पनि धेरै रोगहरू जो हामी दिनहुँ भोगिरहेका हुन्छौँ नि त्यस्ता रोगहरूबाट बस्न सक्छौँ होइन एउटा हेल्दी लाइफ योगा खानेकुरा नै भन्यो हामीले हाम्रो उठ्ने सुत्ने समयदेखि लिएर हाम्रो खाने समय हामीले खानामा के कुराहरू समावेश गर्छौँ त्यो उपचार पद्धति सुरु गर्नुभन्दा पहिला नै पनि हामी आफ्नो डेली लाइफमा हामीले जीवनशैली कस्तो बनाउँछौँ त्यसबाट पनि हामीले स्वस्थ जीवन पाउन सक्छौँ होइन प्राकृतिक चिकित्साले पनि त्यही भन्छ जस्तो यसमा कुनै औषधिको प्रयोग हुँदैन शल्यक्रिया हुँदैन कुनै पनि खोप लगाइँदैन होइन र एउटा शरीरलाई हानि नगरिकन एउटा प्रभावकारी र हानिरहित विधिबाट यसको उपचार हुन्छ यसको विषयमा हामी डिटेल्समा आज हामी कुराकानी गर्दैछौँ अब हामीलाई पनि त्यति धेरै थाहा छैन होइन किनकि हामीले प्राकृतिक चिकित्सा भनेको हाम्रो समाजसँग जोडिएको छ होइन हाम्रो मानसिक त अहिले तिमीले तनावको कुराहरू गऱ्यो मानसिक रूपमा कुराहरू जोडिएका छन् शारीरिक मानसिक यस्ता कुराहरू जुन जोडिएका छन् यसमा चाहिँ अरू कुनै मेडिकल औषधिहरूको प्रयोग बिना नै चाहिँ उपचार गर्ने पद्धति नै एउटा चिकित्सक यो प्राकृतिक चिकित्सा हो भनेर हामी जसरी बुझिरहेका छौँ यसको विस्तृत रूपमा चाहिँ कुरा गर्नको लागि हामीले प्रयास गरिरहेका छौँ भनेको एउटा रोगको उपचार गर्ने भन्दाखेरि पनि यसले चाहिँ रोग प्रतिरोधात्मक क्षमताको विकास गर्ने होइन र शरीरमा कुनै पनि रोगको सम्भावना छ भने त्यसलाई न्यूनीकरण गर्नको लागि मद्दत गर्ने जस्तो अब अहिले त हामी पश्चिमा देशहरूले पनि यो प्रयोग गरिरहेको देख्छौँ नि होइन जस्तो हामीसँगै जो परापूर्व कालदेखि नै भइरहेको छ त्यसमा चाहिँ हामीले खासै वास्ता गरिरहेका छैनौँ अब पछिल्लो समयमा त त्यसको अलिअलि मानिसहरूमा कन्सियसनेस पनि आइरहेको छ तर त्यो पनि अरूले नै भनेर होइन हामी पूर्वीय दर्शनमा जुन प्रयोग गरिरहेका छौँ त्यसलाई पाश्चात्य दर्शनमा पनि यसलाई जोड्न थालिएको छ र प्राकृतिक चिकित्सा भन्ने बित्तिकै हामी माटो जल हावा यी जुन प्रकृतिका कुराहरू छन् नि माटो पानी हावा यो पद्धतिहरूबाट उपचार गर्छौँ जसमा आहारका कुराहरू छन् होइन माटो चिकित्सामा चाहिँ हामी जस्तो माटो खेलाएर होइन यी कुराहरू छन् हावासँग चाहिँ जोडेर यसरी प्राकृतिक रूपमै हामीलाई चाहिँ भित्रको हाम्रो इम्युन जुन सिस्टम छ त्यसलाई चाहिँ हामी जोड्छौँ यसलाई मजबुत बनाउँछौँ त्यसरी प्राकृतिक रूपमा प्राकृतिक चिकित्साको उपचार गर्छौँ जस्तो हामी तेलले मसाज गर्छौँ तोरीको तेलले मसाज गर्छौँ यो हामी चाहिँ जब बच्चा जन्मिन्छ बच्चा जन्मिन थालेपछि हामी चाहिँ तोरीको तेल लगाएर गर्छौँ यो पनि एउटा प्राकृतिक चिकित्सा अन्तर्गत पर्छौँ तर हामीलाई यो कुरा के थाहा छैन यसको विधि के हो प्रक्रिया के हो मात्रा के हो यो कुरा हामीलाई थाहा छैन हामी यो कुराकानी गर्नको लागि हामी डक्टरसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ हामीसँग आज जोड्दै हुनुहुन्छ डाक्टर हरिप्रसाद पोखरेल जो प्राकृतिक चिकित्सामा लामो समयदेखि अध्ययन गराउनु भएको छ अनुसन्धान गराउनु भएको छ र यसमा काम गराउनु भएको छ र यो क्षेत्रको उहाँले अगुवाई पनि गराउनु भएको छ डाक्टर हरिप्रसाद पोखरेल उहाँसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ जस्तो यसमा चाहिँ प्राकृतिक चिकित्सामा चाहिँ के हुने रहेछ भने जस्तो तत्कालको लागि इमर्जेन्सी उपचार भन्ने हुने त्यो चाहिँ हुँदैन होइन जस्तो अब मलाई अहिले नै तुरुन्तै एक दुई घन्टामा त्यसको रिजल्ट चाहियो तुरुन्तै निको हुन पऱ्यो अब त केही तुरुन्तै केही रोग लागिहाल्यो भने उपचार गराइहाल्ने यसबाट भन्ने होइन होइन यसले चाहिँ नसर्ने रोगहरू हुन्छ नि जस्तो क्यान्सर भयो ब्लड प्रेसर भयो होइन मुटु रोग भयो ती दीर्घकालीन रूपमा चाहिँ जुन असर गर्ने रोगहरू छन् ती रोगहरू लाग्न नदिन र त्योबाट बस्नको लागि के कस्ता उपायहरू अप्नाउन सकिन्छन् हाम्रो जीवनशैली कस्तो बनाउन सकिन्छ हामीले के खानुपर्छ कति मात्रामा खानुपर्छ जस्ता कुराहरूमा चाहिँ यो बढी प्रभावकारी नसर्ने रोगमा र दीर्घकालीन रोगहरू हुन्छ नि त्यसमा बढी यो चाहिँ प्रभावकारी देखिने रहेछ प्राकृतिक चिकित्सा चाहिँ र कति व्यवस्थामा हामी अस्पतालमा रोग निको नभएका जुन रोगहरू छन् त्यसलाई पनि प्राकृतिक माध्यमबाट योगाका माध्यमबाट अथवा प्राकृतिक अथवा आयुर्वेदिक औषधिहरूबाट पनि निको भएका कुराहरू पनि आएका छन् र खास गरी मानिस रोग लागिसकेपछि रोगभन्दा पनि बढी चाहिँ मानसिक समस्याले ग्रसित हुने गरेको छ र मानसिक समस्यालाई समाधान गर्नको लागि पनि एउटा प्राकृतिक
चिकित्सा जुन पद्धति छ यो चाहिँ प्रभावकारी देखिएको छ र यसलाई मेडिकल डाक्टरहरुले पनि सिफारिस गर्ने गर्छन् तपाई कति अवस्थामा त हामीसँग कुराकानी गर्दाखेरि पनि के भन्नुहुन्छ डाक्टरहरु भने तपाईहरु योगा पनि प्रयास गर्नुस् योगामा ट्राई गर्नुस् प्राकृतिक चिकित्साका कुराहरु पनि गर्नुस् यसमा पनि जानुस् यो पनि लाभदायक छ है भनेर र कतिपय मेडिकल डाक्टरहरु आफै पनि योगा लगायतका प्राकृतिक शिक्षामा आएको हामी देखिरहेका छौँ समाजमा यसले पनि के देख्छ भने यसको महत्त्व ज्यादा नै छ जस्तो मेडिकल र प्राकृतिक चिकित्सा कुन बेस्ट हो भने हाम्रो बहस होइन यो होइन कुन चाहिँ राम्रो हो कुन चाहिँ तपाईँमा जानुपर्छ भन्ने होइन हामी सबैको आफ्नै विशेषता छन् होइन कसैमा कुन लागू होला कसैमा कुन राम्रो होला यो भनेको चाहिँ हामीले आज भन्न खोजेको र हाम्रो प्रयास के हो भने प्राकृतिक चिकित्सा पनि एउटा चाहिँ हाम्रो स्वस्थ जीवनको लागि रोग लाग्न नदिनको लागि र हामी रोग लाग्नबाट हामीले जुन पछाडि रोग लागिसकेपछिका जति पनि ट्रिटमेन्टहरू हुन्छन् त्योबाट बस्नुभन्दा अगाडि नै हामीले आफ्नो जीवनलाई कसरी स्वस्थ बनाउने हाम्रो जीवनशैलीलाई कसरी स्वस्थ बनाउने र हामीसँग हाम्रै वरिपरि भएका जति पनि स्रोतहरू छन् त्यसको उपयोग गरेर हामी कसरी स्वस्थ बन्न सक्छौँ भन्ने खालको हाम्रो यो प्रयास हो होइन र त्यसमा जस्तो अब एउटा यो पाँच पञ्चतत्व भनिन्छ नि जस्तो अग्नि आकाश जल पृथ्वी वायु होइन यसकै वरिपरि रहेर यसको उपचार गरिन्छ र जस्तो यसको पनि विभिन्न उपचार विधिहरू हुने रहेछ जस्तो उपवास सौन बाथ लिने स्टिम बाथ लिने होइन अब त्यो प्रोसेस होला विभिन्न किसिमको रोगलाई जस्तो आहार अब माटो चिकित्सा जस्तो अब हामीले आज हामीले जोसँग कुराकानी अब गरिरहे प्रयास जारी छ हाम्रो होइन उहाँसँग जोडिने बित्तिकै हामी यसको विषयमा डिटेल्स खास गरी यसमा चाहिँ अघि डाक्टर साहब जो हामी अफलाइनमा कुरा गरेका थियौँ उहाँले चाहिँ आज उपवासका कुराहरू आहारका कुराहरू माटो चिकित्साका मालिसका वायु उपचार यी कुराहरूमा प्रश्न पार्छु भन्नुभएको थियो हामी धेरै नलेज छैन तर एउटा कुरा चाहिँ के भने जस्तो हामी उपवास बस्ने चलन छ पहिलेदेखि नै हामी व्रत भन्छौँ जसलाई उपवास पनि हो यो चाहिँ के हो भन्दाखेरि खानेकुरा चाहिँ सेवन नगरी बस्ने जुन अवस्था हो यसलाई उपवास भनिन्छ यसले चाहिँ पाचन यन्त्रलाई विश्राम दिन्छ हामी खाने भनेर खाइराख्ने अथवा खाने पनि एउटा मात्रा हुन्छ होइन टाइम हुन्छ यी कुराहरूलाई हामी ध्यान दिएका हुँदैनौँ र यो प्राकृतिक चिकित्सा पद्धतिमा अथवा यो उपचार गर्ने डक्टरहरूमा तपाईँ जानुभयो भने तपाईँ उहाँहरूले सल्लाह सुझाव दिनुहुन्छ कि कसरी खानपिन गर्ने कहिले उपवास बस्ने होइन यसले गर्दा चाहिँ तपाईँको जुन पाचन यन्त्रलाई चाहिँ विश्राम दिनेदेखि लिएर कुराहरू यसमा जोड्न सक्छ त्यसरी आहारका कुराहरू छन् जस्तो एउटा कुरा के हो तिमीले अहिले के खाएका छौ त्यसले चाहिँ जस्तो तेल बढी खाँदाखेरि अथवा हामी अखाद्य कुराहरू जुन खान्छ नि यसले चाहिँ शरीरलाई असर पारिरहेको हुन्छ होइन र अहिले त खानेकुरा हामीले अस्वस्थ खानेकुराले नै धेरै रोगहरू निम्ताइरहेका छौँ होइन र यो चिकित्साको चाहिँ एउटा भोजन नै एउटा त्यो उपचारको पद्धति हो सूत्र हो र उनीहरू के भन्छन् भने खाना नै औषधि हो भन्छन् जस्तो तपाईँ के खानुहुन्छ त्यस्तै नै हुन्छ उनीहरू त्यसै भन्छन् र खानालाई यो प्राकृतिक शिक्षामा चाहिँ तिन भागमा विभाजन गरिएको रहेछ एउटा सात्विक तामासिक र राजसी भोजन भनिएको छ र उनीहरू चाहिँ यो प्राकृतिक चिकित्सा अवलम्बन गर्नेहरू चाहिँ सात्विक भोजनमा चाहिँ बढी जोड दिइरहेका हुन्छन् यसबिचमा प्राकृतिक चिकित्सक डाक्टर हरिप्रसाद पोखरेल टेलिफोन सम्पर्कमा जोडिनु भएको छ यहाँलाई स्वागत छ हामी केही बेर अघिदेखि हामीले जे जति जानिरहेका छौँ जानिरहेका थियौँ प्राकृतिक चिकित्सा सम्बन्धी यो विषयमा कुराकानी गरेका थियौँ तपाईँ आफै बताइदिनुहोस् यो प्राकृतिक चिकित्सा भनेको के हो प्राकृतिक चिकित्सा भन्नाले प्रकृति र मानवको अन्तर सम्बन्धबाट स्वस्थको स्वास्थ्य रक्षा र रोगीको रोगोपचार गर्ने कला संस्कृति र विज्ञानको नाम प्राकृतिक चिकित्सा हो यसमा मूलत के भन्दा प्रकृतिसँगको सहजीवनका साथ भन्नाले हामी चिकित्सा भन्ने बित्तिकै धेरै कुरा के बुझ्छौँ भन्दा यसमा औषधिहरू होलान् यसमा अन्य बाहिरबाट प्रयोग गरिने कुराहरू धेरै होलान् भन्ने लाग्छ तर यो प्रकृति र मानवको अन्तर सम्बन्ध जुन हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ त्यसलाई मूल आधार बनाएर गर्ने उपचारको नाम प्राकृतिक चिकित्सा हो जसको एउटा यसको मेन एउटा थिम भनौँ न होइन रोग लाग्न नदिनु नै सबैभन्दा उत्तम उपाय हो भनिएको छ अब साधारण मान्छेले बुझ्ने हिसाबले हामीले बुझ्ने हिसाबले हामीले आफ्नो दैनिकीले आफ्नो जीवनलाई चाहिँ हामीसँग भएका वरिपरि रहेका यिनै स्रोतहरूको प्रयोग गरेर कसरी स्वस्थ बनाउन सक्छौँ हो यसमा के छ भन्दा यसमा मुख्य तिनवटा कुरालाई सबभन्दा आधारभूत रूपमा प्रयोग गरिएको छ पहिलो भोजनको व्यवस्थापन हाम्रो खानपान राम्रो भयो भने हाम्रो स्वास्थ्य राम्रो हुन्छ दीर्घ स्वस्थकर दीर्घ जीवन प्राप्त हुन्छ दोस्रो कुरा हामीले दैनन्दिन रूपमा योगासन र अन्य व्यायामहरूका माध्यमबाट स्वास्थ्यलाई राम्रो बनाउन सक्छौँ यसलाई हामी व्यायामको व्यवस्थापन भन्छौँ
र तेस्रो कुरा भनेको तनावको व्यवस्थापन या समग्र रूपमा मानसिक सन्तुलनको कुरा हो। यहाँ तनाव भन्ने शब्दले खालि एउटा कुरालाई मात्रै नभएर सम्पूर्ण सन्तुलनको कुरालाई बढी जोड दिएको छ। यो तिनवटा कुरामा आधारित भएर हाम्रो शरीरभित्र जम्मा भएको शरीरलाई नचाहिने विजातीय पदार्थ या शरीरलाई रोग पैदा गर्न मद्दत गर्ने रोगकारक तत्त्वहरूलाई बाहिर निकाल्ने र जीवनी शक्ति जसले शरीरलाई रोगबाट बचाउन मद्दत गर्छ, अवसरवादी कीटाणुहरूको आक्रमणबाट बचाउन मद्दत गर्छ, जसलाई हामी लोक भाषामा जीवनी शक्ति या इम्युन पावर, इम्युनोलोजी, एन्टिबडी विभिन्न शब्दबाट प्रयोग गरेका छौँ, यसलाई चाहिँ सक्रिय बनाउने काम यो प्राकृतिक चिकित्साका विभिन्न विधि विज्ञानहरूले यही काम गर्छन्। जस्तै यहाँहरूले भर्खर अगाडि भन्दै हुनुहुन्थ्यो उपवासका कुरा, खाद्य वनस्पतिका कुरा जसलाई हामी जडीबुटी पनि भनेर भन्छौँ, घरेलु मसलाका कुरा, हामीले खाना पकाउने तौर तरिकाका कुरा, यी पनि एउटा महत्त्वपूर्ण स्वास्थ्यका आधारशिलाहरू हुन् भने कृषिमा हामीले जुन उत्पादनहरू गर्छौँ त्यो उत्पादनलाई पनि हामीले राम्रो बनाउन सकेनौँ भने, जस्तो अहिलेको कुरा गर्ने हो भने रासायनिक मल, कीटनाशक औषधि, हर्मोन आदि कुराहरूले गर्दाखेरि हाम्रो कृषि उत्पादनै विषाक्त भएर आएको छ भने, यस्ता कुरालाई घटाउने र जैविक कृषि प्रणालीलाई विकास गर्ने, यी पनि प्राकृतिक जीवनशैली या प्राकृतिक चिकित्सासँग सम्बन्ध राख्छन्। डाक्टर साहब, जसरी हामी यो अहिले प्राकृतिक चिकित्सा विधि पद्धति भन्छौँ नि, यो विधि र पद्धति चाहिँ के हुन्छन्? अब यसमा मुख्य पाँचवटा कुरालाई बढी जोड दिइएको छ। यसमा पानीबाट गर्ने उपचार, पञ्चतत्व भनेर हामीले जेलाई भन्छौँ, पानीबाट गर्ने उपचारहरू छन् जसमा चिसो पानी, बरफ, तातो पानी र बाफको प्रयोग गरेर उपचार गरिन्छ। अर्को माटोबाट गर्ने उपचारहरू छन् जसमा माटोको सम्पूर्ण शरीरको स्नानहरू छ, माटोका पट्टीहरू छन् भने, अर्कोतिर उपवासहरू छन्, रसाहारहरू, फलाहारहरू जस्ता खाद्य शैलीलाई परिवर्तन गर्ने त्यस्ता खालका उपचारहरू छन्, र सूर्यकिरण चिकित्सा भनेर भन्छ जसलाई क्रोमोपेथी या हेलियोपेथी पनि भन्छ, यसमा विभिन्न रङका किरणहरूलाई शरीरभित्र प्रवेश गराएर शरीरमा रूपान्तरण ल्याउने पद्धतिहरू छन् यसमा, यसरी योगासन, प्राणायाम, ध्यानहरू जस्ता कुरा छन्, अनि औषधीय वनस्पतिहरूका प्रयोगका कुराहरू छन्। यी समग्र रूपमा प्राकृतिक चिकित्साभित्र प्रयोग गर्ने उपचार विधिहरू हुन्। जस्तो आम मानिसमा हामीले अझै पनि प्राकृतिक चिकित्साको बारेमा त्यति धेरै ज्ञान प्रचार प्रसार गर्न नसकिरहेका हौँ। जस्तो मानिसहरूलाई कति मानिस थाहा भइरहे पनि जीवनशैलीमा आफ्नो डेली लाइफमा उहाँले प्रयोग गरेको पाइँदैन। हजुर, अब यो कस्तो हो भन्दाखेरि लामो समयदेखि हामी एउटा प्राकृतिक जीवनशैलीमा थियौँ र यताका पछिल्लो 50-60 वर्षमा सबभन्दा बढी हाम्रो जीवनशैली बिग्रदै गयो र हामी अप्राकृतिक जीवनशैलीतिर बढी आकर्षित हुँदै गयौँ, र यही क्रममा प्राकृतिक चिकित्साको प्रवेश फेरि मानिसको जीवनशैलीलाई सुधार गर्ने किसिमले अगाडि आयो। यो छोटो समय पनि हो चिकित्साको दृष्टिले हेर्ने हो भने, यसलाई प्राकृतिक जीवनशैलीको दृष्टिले हेर्ने हो भने यो आदिकालदेखि आएको कुरा हो। यसलाई चिकित्साको स्वरूपमा हेर्ने हो भने करिब करिब यो कान्छो चिकित्सा पद्धति पनि हो। त्यो अर्थमा मानिसहरूमा अहिले चेतनाको यो प्राकृतिक चिकित्सा, प्राकृतिक जीवनशैलीको चेतनाको अभाव पनि एकातिर हो भने, अर्कोतिर के छ भने प्राकृतिक चिकित्सामा त जीवनशैली नै बदल्ने हो, त्यसले गर्दा दैनिक रूपमा आउनुपर्ने, लामो समय आउनुपर्ने कारणले पनि कति मान्छेहरू सकेसम्म एक दुई गोली औषधि खाएर या झोलामा खल्तीमा औषधि बोकेर जीवन चल्छ भने किन जीवनशैली बदल्ने भन्ने खालको लापरवाहीको जीवन पद्धति पनि अहिले बढिरहेको छ। र अर्को कुरा के पनि हो भन्दा, हामीले स्वास्थ्यको कुरा गरिरहँदा अहिलेको समाजले कसरी सोचेको छ भन्दाखेरि, राम्रो खालको औषधिहरू, औषधि निर्माण गर्ने ठुला ठुला कम्पनीहरू, ठुला नर्सिङ होम, अस्पतालहरू र विशेषज्ञ चिकित्सकहरू, र त्यो सबैलाई खरिद गर्न सक्ने पैसा भयो भने स्वास्थ्य त खरिद बिक्री गर्न सकिहालिन्छ, किन जीवनशैली बदल्ने भन्नेतिर मान्छेको चिन्तन बढ्दै गयो।
धन्यवाद पोखरेलजी, धन्यवाद यहाँको अमूल्य समयको लागि। आज समय कम भएको कारणले गर्दाखेरि अर्को समयमा हामी विस्तृत रूपमा कुराकानी गरौँला, आजको समय सकिसकेको छ। र यसरी चिकित्सा, प्राकृतिक चिकित्साका बारेमा हामीले केही कुराहरू गर्ने प्रयास गऱ्यौँ। आजको निर्धारित समय सकिसकेको छ, भोलि फेरि अर्को विषय र प्रसङ्गसहित आउनेछौँ। आजको लागि बिदा दिनुहोस्, नमस्ते।